सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थान डीडीसीले आजदेखि दूधको मूल्य बढाएको छ। संस्थाले बिहीबारदेखि नयाँ मूल्य प्रिन्ट भएको प्याकेटको दूध बजारमा पठाएको हो। डीडीसीका महाप्रबन्धक संजीव झाले आजदेखि बजारमा नयाँ मूल्य अंकित प्याकेट दूध बजारमा पठाइएको जानकारी दिएका छन्। महाप्रबन्धक झाले सरकारी निर्णय अनुसार किसानलाई बढेको मूल्य दिइसकेको र बिहीबारदेखि त्यो मूल्य उपभोक्तालाई पर्ने जानकारी दिए। दूधको मूल्य 16 रुपियाँसम्म बढेको छ। संस्थानका अनुसार स्ट्याण्डर्ड दूध निलो प्याकेटमा प्रति लिटर 11 रुपियाँ बढेको छ। प्रति लिटर 86 रुपियाँ रहेकोमा आजदेखि बढेर 97 रुपियाँ पुगेको छ। त्यस्तै गाईको दूधमा प्रति लिटर 14 रुपियाँ बढाइएको छ। गाईको दूधको मूल्य प्रति लिटर 116 रुपियाँ पुगेको छ। क्रिमयुक्त दूध हरियो प्याकेटको मूल्य प्रति लिटर 16 रुपियाँ बढेको छ भने हरियो प्याकेटको दूधको मूल्य प्रति लिटर 130 रुपियाँ पुगेको छ। चिया दूधको मूल्य प्रति लिटर 10 रुपियाँ बढेर 90 रुपियाँ पुगेको छ। डीडीसीका अनुसार उप प्रबन्धक राजेन्द्र अधिकारीले सरकारी निर्णय अनुसार किसानलाई बढेको मूल्य दिइसकेको र आजैदेखि त्यो मूल्य उपभोक्तालाई पर्ने बताएका छन्। संस्थानको बुधबार बसेको संचालक समिति बैठकले दूधको मूल्य बढाउने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार दूधको मूल्य 10 रुपियाँदेखि 16 रुपियाँसम्म बढेको छ। सूचना अधिकारीका अनुसार यो मूल्य काठमाडौँ, विराटनगर, जनकपुर, हेटौडा र वीरगंज क्षेत्रमा लागू हुनेछ। यस्तै लुम्बिनी प्रदेशमा प्रति लिटर 94 रुपियाँ मात्रै तोकिएको छ भने नेपालगंज र धनगढ़ीमा स्ट्याण्डर्ड दूधको मूल्य प्रति लिटर 92 रुपियाँ तोकिएको छ।